राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने चेतावनी दिएको छ। चीन भ्रमण छोटाएर बिहिबार स्वदेश फर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले अन्तर्राष्ट्रिय विमानस्थलबाटै सभापति लामिछाने पक्राउ परे चुप लागेर नबस्ने चेतावनी दिएको हो। 10 दिने चीन भ्रमणमा गएको भोलिपल्टै सभापति लामिछानेमाथि पक्राउपूर्ति जारी भएपछि स्वदेश फर्किन निर्देशन दिएको थियो, तर टिकट नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको टोली बिहिबार 5 दिनमा स्वदेश फर्किएको हो। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी रकम अपचरण बारे छानबिन गर्न पक्राउपूर्ति जारी भएको समाचार बाहिरियो। ग्यालेक्सी मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ परेपछि आफू पक्राउ पर्ने आशंकाले सभापति लामिछानेले नेता कार्यकर्तालाई पार्टी कार्यालय वनस्थलीमा बोलाए, जहाँ सयौं नेता कार्यकर्ता पार्टी कार्यालयमा जम्मा भएर लामिछाने पक्राउ हुनबाट जोगिए। उनले सम्बोधनका क्रममा भनेका थिए, 10 दिने चीन भ्रमणमा गएको 14 सदस्यीय टोलीलाई फिर्ता बोलाएका छौं, तर अघिल्लो दिन अर्थात् शनिबार उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वमा 14 सदस्यीय टोली 10 दिने चीन भ्रमणमा निस्किएको थियो। तर यता सभापति लामिछानेलाई घेराबन्दीमा पारेपछि भ्रमण छुट्याएर 5 दिनमै टोली स्वदेश फर्किएको छ। सभापति लामिछानेलाई पक्राउ गर्ने सरकारको तयारीलाई उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरिए सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो, र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। भ्रमण टोलीमै गएका प्रवक्ता मनिष झाले पार्टी सभापतिले सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित र संलग्न भएर रकम नलिएको प्रतिवेदनले प्रष्ट पारिसकेको दावी गरे। 41 वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतिर ध्यान नभई त्यसमध्येको एउटा मात्रै कम्पनीमा सभापति लामिछानेलाई लक्षित गरेर मात्रै फरार भइरहेको उनको भनाइ छ। त्यो 41 वटा कम्पनीमा 40 वटा कम्पनीहरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ, 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोरौँ, त्यसको पछाडि सबै लागेको छ। ग्यालेक्सी मिडियामा साझेदार छविलाल जोशी पक्राउ परेपछि अब सभापति लामिछाने पनि पक्राउ पर्ने त्रासमा रासोपा नेताहरू छन्, जसले विमानस्थलबाटै सरकारलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। उनीहरू भनिरहेका छन्, अब शान्तिपूर्ण नीलो क्रान्तिको सुरुवात हुन्छ। नीलो क्रान्ति भनेको चाहिँ क्रान्ति अब उग्र मात्र हुन्न, अब शालीन पनि हुन्छ, क्रान्ति रातो मात्र हुन्न, नीलो पनि हुन्छ। यसको यो भन्नुको मतलब अब रिभोल्युसन, अब एउटा परिवर्तन चाहिँ हामी शान्तिपूर्ण ढङ्गले शालीन तरिकाले बौद्धिक क्रान्ति गर्छौँ, प्राविधिक क्रान्ति गर्छौँ, युवाको क्रान्ति गर्छौँ, र त्यो एक थोपा रगत पनि चुहिँदैन, कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो। राज्यको सम्पूर्ण शक्ति सहकारीलाई व्यवस्थित गर्न र सहकारीबाट ठगिएका ती तमाम जनताको बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो, तर दुर्भाग्य, देशको दुर्भाग्य, तिनीहरूलाई बचाउन र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रशय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि इलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन। रासोपा नेताहरूले साङ्घाई लगायतका सहरको आधुनिक प्रविधिको अवलोकन र प्राज्ञिक विचार विमर्श गरेको दावी गरेका छन्,
तर बेजिङ पुग्ने कार्यक्रम भने स्थगित गरेको उनीहरूको भनाइ छ। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर वाग्लेको नेतृत्वमा 7 सांसद र 7 गैर सांसद सहित 14 जनाको टोली शनिबार चीनका लागि उडेको थियो।